ला टुडे क्लास, आज हामीले चाहिँ त्यही हिजोको क्लासको अलिकति कुरा गर्छौँ है। अब हामीले यो हिजोको क्लासमा अलिकति कुरा गरेका थियौँ है, फ्याक्टोरियल नोटेसनको कुरा गरेका थियौँ र यसमा हामीले केही क्वेसनहरू सल्भ गरेका थियौँ है। यसबाट हामीले बेसिकली के जान्नु पर्यो भने यन फ्याक्टरको डेफिनेसन हो है, यन फ्याक्टरको के त डेफिनेसन जान्नु पर्यो अनि यसलाई चाहिँ लेख्न चाहिँ सिक्नु पर्यो। यो कुराहरू चाहिँ हामीले हिजो क्लासमा गरेका थियौँ। यो यन फ्याक्टरको डेफिनेसन भयो, वानदेखि यनसम्मको सबै इन्टिजरहरूको के त पूरक है, वानदेखि यनसम्मको सबै इन्टिजरहरूको पूरकलाई हामीले के भन्छौँ त यन फ्याक्टरियल। जस्तो फर इक्जाम्पल फाइभ फ्याक्टर भनेको वान इन्टु टू इन्टु थ्री इन्टु फोर इन्टु फाइभ, त्यस्तै गरी फोर फ्याक्टर भनेको वान टू थ्री फोरको पूरक, नाइन फ्याक्टर भने वानदेखि नाइनसम्मको पूरक। अनि यहाँनिर एउटा नोट भनेर लेखेको छु, नोट जिरो फ्याक्टरको भ्यालु कति भन्ने त वान है। जिरो फ्याक्टरको भ्यालु कति लेख्ने त हामीले जहिले वान लेख्छौँ है, जिरो फ्याक्टरको भ्यालु कति हुन्छ त वान। अनि यहाँनिर एउटा इक्जाम्पल सल्भ गरेको थियौँ हामीले हिजोको क्लासमा, फाइन्ड एट फ्याक्टरियल माइनस सिक्स फ्याक्टरियल डिभाइडेड बाई थ्री फ्याक्टोरियल है हो। अब यसमा यसलाई सल्भ गर्न त हिजो सिकिसक्यो है, यसमा चाहिँ अब घरमा पनि हिजो नोट दोहोऱ्याएर पढ्नु भयो होला है। अब त्यसपछि हामीले पर्मुटेसनको कुरा गरेका थियौँ, पर्मुटेसनको डेफिनेसनको कुरा गरेछौँ, सेट अफ अ अब्जेक्ट अल डिफरेन्ट भनेर त्यसपछिको फर्मुला पिएनआर इक्वल टु एन फ्याक्टर बाई एन माइनस आर फ्याक्टरियल है। यो फर्मुलामा हामीले के गर्न सिकेका थियौँ त भ्यालुहरू क्यालकुलेट गर्न पनि सिकेका थियौँ है। यसको मैले एउटा इक्जाम्पल आज पनि एउटा चाहिँ यहाँनिर गराउँछु है त। जस्तो तपाईँलाई यो फर्मुला युज गर्दाखेरि हामीले के गर्छौँ भने, जस्तो यहाँनिर हामीलाई कुनै भ्यालु निकाल्नु पर्यो, जस्तो तपाईँलाई पी एट पी एट फाइभको भ्यालु भन्नु पर्यो भने एट फाइभ इक्वल टु कति होला त भन्नु पर्यो भने हामीले कसरी लेख्ने भने त यहाँनिर यमको भ्यालु कति हो, यो यो फर्स्ट इन्टु एट भनेको के हो त एन, यो भनेको के हो त यन हो। अनि यो सेकेन्ड इन्टु फाइभ भनेको के हो त फेरि भनेको आर हो है हो, फाइभ भनेको के हो त आर हो। भनेपछि अब फर्मुलामा यमको ठाउँमा के लेख्छौँ एट लेख्छौँ, आरको ठाउँमा फाइभ लेख्छौँ। भनेपछि अब यसलाई हामीले चाहिँ फर्मुलाको फर्ममा लेख्दाखेरि दिस इक्वल टु हामीले के गर्छौँ त फ्र्याक्सनमा हामीले कसरी लेख्ने भयो त अप्पर पार्टमा न्युमिरेटर पार्टमा हामीले कति लेख्ने भयौँ यमको भ्यालु एट, फ्याक्टोरियल लेख्ने भयो भने डिनोमिनेटर पार्टमा हामीले कति लेख्ने भयो त 8 minus 5 factorial. 8 minus 5 को factorial लेख्ने भयो र अब यसलाई हामीले सल्भ गर्दाखेरि के गर्ने भयो त दिस इक्वल टु 8 फ्याक्टोरियल डिभाइडेड बाई 8 माइनस फाइभ भने कति त 3 फ्याक्टोरियल भयो। र अब यसलाई क्यालकुलेट गर्दाखेरि हामीले के भनेका थियौँ त अब 8 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल छ भने हामीले डाइरेक्ट भन्दा नि हुन्छ 1 2 3 क्यान्सल हुन्छ 4 देखिको पूरक आउँछ हो। भनेपछि दिस इक्वल टु कति हुन्छ त एकखेर लेखेरै गरिदिउँ कि के गरिदिउँ वान वान है। अब यसलाई लेख्यो भने जस्तो अप्पर पार्टमा वान इन्टु टू इन्टु थ्री इन्टु फोर इन्टु फाइभ इन्टु सिक्स इन्टु सेभेन एटसम्म हुने भयो भने लोवर पार्टमा वानदेखि कतिसम्म त टू थ्रीसम्म हुने भयो, वान टू थ्री। भनेपछि अब हामीसँग कति बस्ने भयो त दिस इक्वल टु अब वान टू थ्री त क्यान्सल भयो, हामीसँग सिम्पली कति हो फोर डट फाइभ डट सिक्स डट सेभेन डट एट भयो। अब यसलाई हामीले टोटल मल्टिप्लाई गरेर भन्न सकिन्छ हो, टोटल मल्टिप्लाई गर्यो भने कति हुन्छ सिक्स सेभेन टू जेरो है, सिक्स सेभेन टू जिरो हजुर पक्का है, म यहाँ चेक गरेर देखाइदिन्छु क्यालकुलेटरमै है। फोर इन्टु फाइभ इन्टु सिक्स इन्टु सेभेन इन्टु एट है, अब हामीले कति गर्नु छ फोर फोर इन्टु फाइभ इन्टु सिक्स इन्टु सेभेन इन्टु एट गर्दाखेरि हाम्रो आन्सर कति भयो त सिक्स सेभेन टू जिरो, सिक्स सेभेन टू जिरो, सिक्स सेभेन टू जिरो आउने रहेछौँ। यो चाहिँ हामीले सिम्पली फर्मुलाबाट न्युमेरिकल भ्यालु क्यालकुलेट गर्न सिक्यौँ है। अब यो कुराहरू चाहिँ तपाईँहरूले सजिलै छ, त्यस्तो गाह्रो छैन, यो चाहिँ क्यालकुलेट गर्न सिक्नुहुन्छ है। अब यसको प्रुफको कुरा गरेको थिएँ मैले हिजो, प्रुफ गर्दाखेरि तपाईँले यहाँनिर थ्योरिकल थ्योरी लेखेको छु द नम्बर अफ कम्पिटिसन इज एन अब्जेक्ट्स भन्ने, यो चाहिँ तपाईँले अलिकति लेख्नै पर्ने हुन्छ है। यहाँनिर हामीले ल्याङ्ग्वेजमै भनेका छौँ कम्पिटिसन अफ यन अब्जेक्ट टेकन आर एट अ टाइम भनेको कुरा केसँग इक्वी भ्यालेन्ट हुने रहेछ त आरवटा पोजिसनमा यनवटा अब्जेक्ट फिलअप गर्ने कुरासँग
सेम हो भन्छौँ र अनि हामीले चाहिँ काउन्टिङ प्रिन्सिपलकै सिस्टमबाट के गर्छौँ त फर्स्ट प्लेसमा सुरुमा हामीसँग कतिवटा क्यान्डिडेट हुन्छ यनवटा चोइस हुन्छ भनेका छौँ हो टु फिल अप द फर्स्ट पोजिसन वी हेभ कति चोइसेस त वी हेभ यन चोइसेस अनि टु फिल अप द यन चोइसेस त्यस्तै अब सेकेन्ड पोजिसनको लागि के हुन्छ त एउटा अब्जेक्ट सिलेक्ट भयो भनेपछि टोटल अब्जेक्टहरू घट्ने भयो अब यसमा कति हुने भयो त यन माइनस वान त्यस्तै थर्ड पोजिसनको लागि कति हुनुभयो त यन माइनस टू यहाँनिर ध्यान दिनु होला है यता फर्स्ट हुँदाखेरि यहाँनिर जुन फर्स्ट भएको छ यसलाई म हाइलाइट गरिदिन्छु यहाँ ग्रिनले यता फर्स्ट हुँदाखेरि चोइसेसमा कति भएको छ यन भएको छ नि हो हो चोइसेसमा कति भएको छ यन यसलाई यन माइनस जिरो लेख्दा नि भयो कि नै है कति चोइस हुनुभयो त यन माइनस जिरो एक हुँदाखेरि कति भयो त एक यन माइनस जिरो एक कम भयो है त्यस्तै यहाँनिर सेकेन्ड हुँदाखेरि के भयो त सेकेन्ड हुँदाखेरि हामीसँग के भयो त यन माइनस वान चोइसेस भयो हो यन माइनस वान चोइसेस हुनुभयो त्यस्तै थर्ड हुँदाखेरि यहाँ थर्ड भनेको त थ्री हो नि त हो थ्री हुँदाखेरि कति सब्ट्र्याक्ट हुने भयो त यनबाट टू हुने भयो है फर्स्ट भनेको यहाँनिर याद गर्नु है फर्स्ट भनेको वान हो वान हुँदा यनबाट कति सब्ट्र्याक्ट हुने भयो जिरो कुनै पनि अब्जेक्ट घट्या हुने भएन सेकेन्डमा आउँदाखेरि फर्स्ट त फिलअप भएको हुने भयो सो कति हुने भयो त यन माइनस वान हुने भयो टु हुँदा थर्ड स्टेपमा थ्री स्टेपमा के यन माइनस टू यसैलाई कन्टिन्यू गर्यो भने हुन त आठवटा प्लेसहरू छ भनेपछि आठ पोजिसनमा जाँदाखेरि हामीसँग के हुने भयो त यनबाट कति सब्ट्र्याक्ट गर्नु पऱ्यो त ल भन्नु त यनबाट यन माइनस एट है यन माइनस आर माइनस वान भन्ने गर्नु पऱ्यो यन माइनस आर माइनस वान गर्नु पऱ्यो यन माइनस आर माइनस वान किन त एक कम हो नि त जस्तो यता वान फर्स्ट भनेको कति हो त वान हो वान हुँदा कति घटेको छ जिरो टु हुँदा कति घटेको छ वान थ्री हुँदा टू भने आर हुँदा कति हो त आर भन्दा एक कम भनेको त आर माइनस वान हो त्यही भएर यनबाट कति त आर माइनस वान गर्दा यन माइनस आर प्लस वान हुने भयो अब यसपछि हामीले के गर्छौँ त देन बाई द बेसिक प्रिन्सिपल अफ काउन्टिङ काउन्टिङको प्रिन्सिपल अनुसार यो के हो त इन्डिपेन्डेन्ट केस हुन्छ यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्छौँ भनेपछि हामीले सबै भेल्युहरू मल्टिप्लाई गर्छौँ कतिदेखि त यन यन माइनस वान यन माइनस टू यस्तै गर्दै यन माइनस आर प्लस वानसम्मको पूरक गर्छौँ अब तपाईँले यहाँनिर अलिकति नोट गर्नु होला तपाईँलाई जानेर यहाँनिर यन माइनस आर प्लस वान छ नि एक्सबाट एक सप्या गऱ्यो भने कति हुन्छ सिम्पली यन माइनस आर हुन्छ किन योभन्दा एक कम त्यो भएको भएर हामीले के गर्छौँ त अब हामीले यहाँनिर अलिकति यहाँ पठाउने एरेन्ज गर्छौँ यन इन्टु यन माइनस वान एन माइनस युहरूलाई के लेख्छौँ त यनसम्म सेम माथि के लेखेका छौँ यन माइनस आर प्लस वानसम्म के लेखेका छौँ त माथिकै भ्यालु लिएर लेखेका छौँ आफ्टर देन यो पार्ट जुन यन माइनस आर माइनस वान गर्दै थ्री टु वान भनेको यो पार्ट हामीले के गरेको हो त यो पार्ट हामीले थपेको हो यो जति थप्यो त्यसलाई इक्वल गर्नु त के गर्नु पऱ्यो जतिले मल्टिप्लाई गर्यो त्यतिले के पनि गर्नु पऱ्यो डिभाइड पनि गर्नु पऱ्यो हो त्यतिले के गर्नु पऱ्यो त डिभाइड नै गर्नु पऱ्यो अब त्यति गरिसकेपछि यो माथि न्युमेरेटर पार्ट त हाम्रो कतिको पूरक भयो हेर्नु त वान टू थ्री हुँदै कतिसम्म पुग्यो यनसम्म त्यही भएर यसलाई कति लेखियो त यन फ्याक्टरियल अनि लोअर पार्ट फेरि वान टू थ्री हुँदै कतिसम्म पुग्यो त यन माइनस आरसम्म पुग्यो कतिसम्म पुग्यो त यन माइनस आरसम्म पुग्यो भनेपछि अब हामीले के गर्ने भयो त यन माइनस आर फ्याक्टरियल माथि कतिसम्म पुग्यो वानदेखि यनसम्म पुग्यो त्यही भएर हाम्रो अप्पर पार्टमा न्युमेरेटरमा यन फ्याक्टरियल भयो डिनोमिनेटरमा कति भयो त यन माइनस आर फ्याक्टोरियल भयो अनि तपाईँहरूले यहाँनिर नोट पी यन यन इक्वल टु यन फ्याक्टोरियल लेखेको छु है यो किन हुन्छ भन्ने कुरालाई यहाँ अलिकति म देखाइदिन्छु तपाईँलाई यो कसरी भएको भने पी यन यनको फर्मुला तपाईँले भन्नुभयो भने पी यन कमा यन भन्यो भने माथिको फर्मुलाबाट लेख्यो भने यसलाई कति कसरी लेख्नु पऱ्यो त यन फ्याक्टोरियल डिभाइडेड बाई हाम्रो ब्रासेसमा कति हुने भयो त यन माइनस यन फ्याक्टोरियल हुने भयो अब यो भनेको त कति हुने भयो त दिस इक्वल टु यन फ्याक्टरियल भनेको माथि यन फ्याक्टरियलै भयो अनि डिभाइडेड बाई यन माइनस यन भनेको त कति त जिरो फ्याक्टरियल हुने भयो जिरो फ्याक्टरियलको भ्यालु फेरि कति हो त ल भन्नु त यन फ्याक्टरियल डिभाइडेड बाई जिरो फ्याक्टरियलको भ्यालु त कति हो वान हो वानले डिभाइड गर्दा कुनै चेन्ज आउँछ त आउँदैन सो हाम्रो फाइनल आन्सर कति हुन्छ त यन फ्याक्टरियल हामीले डाइरेक्टै लेख्ने गर्छौँ पी यन यन भयो भने हामीले डाइरेक्ट त्यहीँ गएर के लेख्छौँ त आन्सर यन फ्याक्टरियल है हामीले डाइरेक्ट आन्सर के लेख्छौँ त यन फ्याक्टरियल लेख्छौँ
अब हामी एक्सरसाइजमा जान्छौँ। तपाईँहरूलाई यहाँ सिम्पल भ्यालु क्यालकुलेट गर्न दिएको छु। फर्स्टमा यो क्वेसन वान ट्राई गर्नु त तपाईँले कपीमा ल क्वेसन वानलाई ट्राई गरौँ त सकिन्छ होला। फर्मुलामा शून्य लेखौँ भेलुहरू कपी छ बोकिया छ नि सबैले कपीमा लेखौँ त पी कतिको भेलु निकाल्दैछौँ हामीले 7.3 भनेको छौँ। अब यसको भेलु यहाँनिर यङको भेलु कति हो 7 इज द भेलु अफ यन है 7 इज द भेलु 840 हो सर एन्सर कति आउँछ अब गर्नु न यङको भेलु कति हो 7 हो अनि आरको भेलु कति हो आरको भेलु 3 हो भनेपछि फर्मुला के थियो यन फ्याक्टोरियल भनेपछि यन फ्याक्टोरियल भनेको ठाउँमा यनको भेलु कति भयो त 7 फ्याक्टोरियल यसलाई कतिले डिभाइड गर्ने त भन्दा यन माइनस आर भनेको कति त 7 माइनस आरको भेलु कति त 3 को के हो त फ्याक्टोरियल भयो है 3 को फ्याक्टोरियल दिस इक्वल टु कति हुने भयो त अब 7 फ्याक्टोरियल डिभाइडेड बाई कति त 7 माइनस 3 भने कति त 4 फ्याक्टोरियल हुने भयो। अब यो भेलुलाई हामीले सिधै मल्टिपल गरेर लेख्दाखेरि अब 1 × 2 × 3 गर्दै लेख्नु पऱ्यो है 1 ए पाउनु है। अब न्युमिनेटरमा कति हुनुभयो त 7 भनेको कति त 1 2 3 4 5 6 7 भयो भने 4 फ्याक्टोरियल भनेको फेरि कति त 4 सम्म मात्रै हो 4 फ्याक्टोरियल भनेको कति त 4 सम्म। अब हाम्रो कतिसम्म भ्यालु क्यान्सल हुने भयो 1 2 3 4 जुन छ यो भ्यालु र न्युमिनेटरको डिनोमिनेटरको 1 2 3 4 पनि के हुने भयो त हाम्रो यो भ्यालु क्यान्सल आउट हुने भयो। अब हामीसँग बच्यो कति त 5 × 6 × 7 हो भनेपछि अब दिस इक्वल टु कति लेख्न पाएँ त 5.6.7 दिस इक्वल टु कति हुने भयो त 210 कति त 210 है हाम्रो आन्सर निकाल्न सकियो। अब त्यस्तै सेकेन्डको भ्यालु निकाल्नुहोस् त अब 2 है सेकेन्डमा यसको भ्यालु भनेको छ ल फाइन्ड द भ्यालु अफ P107 भनेको छ P107 अब यसको भ्यालु निकाल्न सक्छ सल्युसन है यसको भ्यालु निकाल्दाखेरि अब हामीले के गर्छौँ त P107 है यहाँनिर यङको भ्यालु कति हो 10 अनि आरको भ्यालु 7 भनेपछि दिस इक्वल टु के लेख्नु पऱ्यो त हामीले 10 फ्याक्टोरियल 10 माइनस 7 को फ्याक्टोरियल लेख्नु पऱ्यो 10 माइनस 7 को के हुनुभयो त फ्याक्टोरियल हुनुभयो दिस इक्वल टु के हुनुभयो त 10 फ्याक्टोरियल डिभाइडेड बाई 10 माइनस 7 भने कति त 3 फ्याक्टोरियल। अब यो चाहिँ भेरी लार्ज नम्बर आउँछ अलिक ठुलो नम्बर आउँछ किन त 4 × 5 × 6 × 7 × 8 × 9 × 10 युजली यसलाई हामीले चाहिँ सिम्प्लिफाई गर्नु जरुरी हुँदैन अहिले निकाल्दा पनि भयो अहिले निकाल्यो भने यो भनेको कतिको प्रोडक्ट आउँछ 3 क्यान्सल हुन्छ भने कति आउँछ 4.5.6.7.8.9.10 हुन्छ। यसको मल्टिप्लाई गर्यो भने कति हुन्छ तल भन्नु त यसको मल्टिप्लाई 604800 हो कति अरे 60 60 पखाए म यहाँ चेक गर्छु नभए क्यालकुलेटरमा क्यालकुलेटर डिस्प्ले भइरहेको छ हो 4 अनि कति 5 त्यसपछि 6 त्यसपछि 7 आफ्टर देन मल्टिप्लाई गर्ने भ्यालु 8 आफ्टर देन 9 आफ्टर देन 10 10 इक्वल कति आउँछ 604800 कति अनि 604800 यो चाहिँ हाम्रो आन्सर भयो। अब तपाईँलाई क्वेसन नम्बर 3 टाइपको क्वेसन इक्जाममा पनि सुन्ने गरेको छ यो 3 टाइप्सको क्वेसन तपाईँलाई इक्जाममा पनि सुन्ने गरेको छ। अब यसमा तपाईँलाई के भनेको छ भन्ने कुरा हेरौँ है त फाइन्ड द भ्यालु अफ PN2 कसको भ्यालु निकाल्नु छ हामीलाई PN2 तर यङको भ्यालु भन्ने कति हो त हामीलाई थाहा छ त छैन ए PN2को भ्यालु हामीलाई के गर्नु छ निकाल्नु छ र हामीलाई यता गिभन इन्फर्मेसन के हो त यो दुईवटा यहाँ भ्यालु दिएको छ यो चाहिँ हामीलाई गिभन हो भनेपछि पहिला हामीले यो ग्रिन कलरमा हाइलाइट गरेका छौँ नि 16 PN3 = 13 PN+1.3 भन्ने यसलाई सल्भ गर्छौँ हो यसको सल्युसन हेरौँ है त यसको सल्युसन गर्दाखेरि अब हामीले के गर्छौँ त
गिवन हामीलाई के कुरा दिएको छ त पी सरी कति त 16 टाइम्स पी कति त n कमा 3 इक्वल टु कति दिएको छ 13 टाइम्स पी n प्लस 1 कमा 3 भने दिएको छ अब यसलाई हामीले इक्वेसनकै फर्ममा सोल्व गर्दै जाउँ 16 को 16 नै भयो 16 टाइम्स अब पी n 3 को फर्मुला के हुन्छ त भन्नु त n को ठाउँमा n नै छ हो n फ्याक्टोरियल डिवाइडेड बाइ कति लेख्नु पर्यो त भन्नु त n माइनस 3 लेख्नु पर्यो कति लेख्नु पर्यो त हामी यहाँनिर n माइनस 3 फ्याक्टोरियल आरको भ्यालु 3 हो सो आरको भ्यालु 3 हो भने अब यता राइट ह्यान्ड साइडमा फेरि कति हो त 13 टाइम्स n को ठाउँमा कति लेख्ने अब ल भन्नु त n को ठाउँमा कति लेख्ने होला न्यूमरेटरमा n को ठाउँमा त यता कति आछ n प्लस n को ठाउँमा कति आको छ ल भन्नु त n को ठाउँमा कति आको छ n प्लस 1 अनि यता r को ठाउँमा कति आको छ r को ठाउँमा 3 छ भन्छ यहाँनिर कति लेख्ने भयो यहाँनिर n को ठाउँमा हामीले कति लेख्ने भयौँ n प्लस 1 को के त फ्याक्टोरियल डिवाइडेड बाई कति त अब भन्नु त n प्लस 1 माइनस 3 को के हुने भयो त फ्याक्टोरियल है यो स्टेपसम्म हामीले के गर्छ फर्मुलामा भ्यालु मात्रै लेख्यौँ हो अब आफ्टर देन है अब हामी यसलाई सिम्प्लिफाई गर्ने हो n फ्याक्टोरियल n माइनस 3 फ्याक्टोरियल यता n प्लस 1 फ्याक्टोरियल छ भनेपछि अब हामीले यसलाई एक्सपान्डेड फर्ममा लेखौँ है त इन्ट दिस इक्वल टु अब हामीले के गर्न पाइन्छ त 16 को 16 नै हुन्छ अब यहाँनिर है मैले यहाँनिर कपी गरेर राखिदिन्छु यो त यसमा अब तपाईँले यो n फ्याक्टोरियललाई त के लेख्न पाइन्छ भन्नु त माथिको n फ्याक्टोरियललाई यसलाई n फ्याक्टोरियलै लेखौँ केही फरक परेन तलको n माइनस 3 छ हो तलको कति छ त n माइनस 3 दिस इक्वल टु यो n प्लस 1 भन्ने जुन छ यसलाई अब हामीले के गर्छौँ भने यताको पोर्सनलाई अब यताको पोर्सनलाई हामीले कसरी लेख्न सकिन्छ भन्ने कुरा हेरौँ यसलाई त n प्लस 1 इन्टु n फ्याक्टोरियल गर्न पाएँ कि नै n प्लस 1 इन्टु n फ्याक्टोरियल किन त भने तपाईँलाई यहाँनिर साइडमा म लेखेर देखाइदिन्छु यहाँ कतै जस्तो तपाईँलाई है यहाँ मैले अलिकति रफ सेक्सन यता लेखेर देखाउँछु है यहाँनिर जस्तो तपाईँलाई 8 फ्याक्टोरियल छ भने त यसलाई के पनि लेख्न पाइन्छ भनेको थिएँ 8 इन्टु 7 फ्याक्टोरियल लेख्न पाइन्छ कि नै 8 इन्टु 7 फ्याक्टोरियल लेख्न पाइन्छ लाइक इज यहाँ n प्लस 1 को लागि के लेख्न पाएँ त n प्लस 1 इन्टु n फ्याक्टोरियल अब त्यसपछि तपाईँको यो डिनोमिनेटर पार्टमा जुन छ है तपाईँको जुन यो डिनोमिनेटर पार्ट छ डिनोमिनेटर पार्टमा है डिनोमिनेटर पार्टमा n प्लस 1 माइनस 3 भनेको छ हो यो भनेको त कति हुन्छ n माइनस 2 हुने भयो n माइनस 2 अब n माइनस 2 र n माइनस 3मा कुन चाहिँ ठुलो हो n माइनस 2 ठुलो भनेपछि यो n माइनस 2 अब के लेख्ने त दिस इन्टु है यहाँनिर गएर अब हामीले के गर्छौँ त n माइनस 2 इन्टु कति त ब्रासेसमा योभन्दा एक कम n माइनस 3 फ्याक्टोरियल लेख्न पायो यो लेख्न बित्तिकै हामीले के हुन्छ भने हाम्रो यहाँ भ्यालु क्यान्सल हुन्छ यो n फ्याक्टोरियल लेफ्ट ह्यान्ड साइडको जुन n फ्याक्टोरियल छ योसँग हामीले कुन भ्यालुलाई चाहिँ क्यान्सल गर्न सकिन्छ त राइट ह्यान्ड साइडको n फ्याक्टोरियल के हुन्छ क्यान्सलेसन हुन्छ त्यस्तै यताको n माइनस 3 फ्याक्टोरियल भन्ने जुन भ्यालु छ योसँग कुन भ्यालु क्यान्सल हुन्छ त हाम्रो यतापट्टिको n माइनस 3 फ्याक्टोरियल लाइक टर्म्सहरू इक्वेसनमा के हुने भयो त क्यान्सलेसन भएर जाने भयो भनेपछि अब हामीसँग सिम्पली कति बस्यो त यहाँनिर हाम्रो 13 पनि छ है 1 3 13 इन्टु
अब भनेपछि हाम्रो यसपछिको स्टेपमा कति आउने भयो त 16 इन्टु कति बच्यो त हामीसँग सबै क्यान्सल भयो 16 मात्र बच्यो इक्वल टु 13 इन्टु कति भयो त अब n plus 1 by n minus 2 हो हाम्रो फ्र्याक्सन कस्तो बच्यो त n plus 1 है n plus 1 divided by n minus 2 भयो अब यसमा हामीले अब यसैलाई हामीले के गर्छौँ त अल दिस अब यसलाई हामीले के लेख्न पायौँ त 16 ला कतिले मल्टिप्लाई गर्ने n माइनस 2 साइड चेन्ज गर्दा इक्वल टु 13 इन्टु कति लेख्न पाएँ त n प्लस 1 लेख्न पाएँ कि नै n प्लस 1 लेख्न पायौँ अब यसलाई सल्भ गरौँ यसलाई सल्भ गर्दाखेरि कति हुने भयो त 16 n माइनस 16 टु जा 32 इक्वल टु 13 n प्लस कति हुने भयो त 13 है अब सेम साइड गर्दाखेरि यो कति हुने भयो ल भन्नु त 16 n माइनस 13 n इक्वल टु कति लेख्न पाइयो त 13 यताको नेगेटिभ यता आउँदा के भयो त प्लस 32 लेख्न पाइयो अब 16 बाट 13 सब्ट्याक्ट गर्दा कति हुन्छ ल भन्नु त 3n हुन्छ हो भनेपछि हामीसँग के भयो त 3n इक्वल टु कति भयो त ल भन्नु त 45 भनेपछि अब यनको भ्यालु कति हुने भयो हामीसँग 15 यनको भ्यालु 15 है अब हामीसँग के हुने भयो त यनको भ्यालु 15 है मैले यहाँनिर यो सबै स्टेपहरू लेखेको छु यो माथिको यो स्टेप हामीले नदेखाउँदा पनि हुन्छ है ओके होइन यसलाई सबैलाई सल्भ गर्दा हामीसँग यति आयो अब यसबाट हामीले के गर्नु पायो त यन इक्वल टु कति भयो त 15 यनको भ्यालु कति रहेछ त 15 रहेछ हो अब हामीले के को भ्यालु निकाल्नु छ त माथि क्वेसनमा जाउँ क्वेसनमा हामीलाई फाइन्ड द भ्यालु अफ के भनेको थियो फाइन्ड द भ्यालु अफ पिएन 2 भनेको छ हो पिएन 2 अब हामीले के को भ्यालु निकाल्छौँ त नाउ पिएन 2 भन्छौँ हो अब हामीले के भ्यालु निकाल्छ नाउ पिएन 2 इक्वल टु p को p नै भयो n को भ्यालु कति आयो त हामीसँग भन्दा 15 2 अब दिस इक्वल टु कति हुने भयो त 15 फ्याक्टोरियल डिभाइडेड बाई कति त 15 माइनस 2 फ्याक्टोरियल भयो है अब यसलाई सल्भ गर्दाखेरि कति भयो त 15 फ्याक्टोरियल डिभाइडेड बाई 15 2 जाँदा कति भयो 13 फ्याक्टोरियल दिस इक्वल टु अब कति हुने भयो त 13 त क्यान्सल हुने भयो भनेपछि 14 इन्टु 15 इक्वल टु कति हुन्छ ल भन्नु त 14 इन्टु 210 आउँदो रहेछ 210 आउँछ है 210 है त 14 इन्टु 15 है त यहाँ चेक गरौँ हाम्रो क्यालकुलेटरमा हेरौँ है अब यहाँनिर गएर हामीले 14 मल्टिप्लाइड बाई 15 दिस भ्यालु इज इक्वल टु कति हुने रहेछ त 210 है भनेपछि कति भयो त 210 इज द आवर आन्सर है हाम्रो आन्सर ठिक छ हो 210 यो क्वेसन हाम्रो सल्भ भयो है त अब यसपछि छ तपाईँलाई थ्योरिटिकल क्वेसन क्वेसन 4 ल क्वेसन 4मा के भनेको छ यहाँ अलिकति याद गरौँ है त अब हामीले 4 सल्युसन गर्छौँ क्वेसन 4मा हामीलाई के भनेको छ ल भन्नु त Find the number of permutation of the three letter ABC taken all at the time. All भनेको सबैलाई लिने भने छ हो भनेपछि अब हामीले के गर्नु पर्यो भने यहाँनिर नम्बर अफ पर्मिसन अफ दि कति एबिसी भनेपछि यनको भ्यालु कति हुने भयो त यहाँ सल्युसन है हेयर यन इक्वल टु कति भयो तिनवटा अपोजिट एबिसी 3 भयो एन्ड आरको भ्यालु कति त भन्दा
टेकन अल भनेछ नि अल भनेको कति हो सबै हो सबै अब्जेक्ट भनेपछि कति हुने त आरको भ्यालु पनि कति हुने भयो थ्री नै हुने भयो है दस पर्मुटेसन इज गिवन बाई हाम्रो फर्मुला के थियो त पी पर्मुटेसन कसरी दिनुभयो त भन्दा हामीलाई पी यनको ठाउँमा यनै भयो आरको ठाउँमा नि के भयो त यन भयो पी यन यनको भ्यालु कति हुन्छ यन फ्याक्ट्रियल र यनको भ्यालु फेरि कति हो त थ्री फ्याक्ट्रियल थ्री फ्याक्ट्रियलको भ्यालु कति हुन्छ सिक्स यो नै हाम्रो के भयो त आन्सर भयो है हो यो नै के भयो त सिक्स आन्सर भयो हो अनि हामीसँग पर्मुटेसन कति भयो त सिक्स भयो अब त्यस्तै अर्को क्वेसनमा जाउँ क्वेसन फाइभ है त क्वेसन फाइभ हेर्नुहोस् अब यहाँ फाइभमा के भनेको छ हेरौँ त फाइन्ड द नम्बर अफ पर्मुटेसन अफ द थ्री लेटर्स एबिसी भनेको थियो टेकन अल एट अ टाइम भनेपछि यहाँ यन पनि कति हुने भयो अब्जेक्ट कतिवटा छ एबिसी गर्दा तिनवटा अब्जेक्ट छ यनको भ्यालु थ्री भयो हो अनि कति लिने त अब्जेक्ट कति एबिसी भएको भएर हामीसँग के हुने भयो त एबिसी कतिवटा अब्जेक्ट भए तिनवटा अब्जेक्ट भए त्यो भएर यनको भ्यालु कति भयो त थ्री भयो अनि यहाँनिर के भन्छ टेकन अल एट अ टाइम भनेको छ नि हो हामी कति लिने त टेकन अल एट अ टाइम भनेको भएर अब हामीले के गर्ने भयो त अल एट अ टाइम भनेको भएर अब हामीले के गर्ने भयो त आरको भ्यालु पनि कति चुज गर्ने भयो त थ्री नै लेख्ने भयो हो आरको भ्यालु पनि के गर्ने भयो थ्री जस्तो टेकन टू एट अ टाइम भनेको भए आरको भ्यालु कति हुन्थ्यो टू हुन्थ्यो है ओके होइन आरको भ्यालु कति हुन्थ्यो टू हुन्थ्यो तर यहाँ अल भनेको भएर कति भयो त थ्री सर त्यो सर यहाँनिर एन फ्याक्टोरियल एन बाई एन माइनस के अरे आर त्यो फर्मुला चाहिँ किन मिल्नु भएको होइन मैले माथि नोटमा लेखेको थिएँ नि पिएनएनएल डाइरेक्ट यन फ्याक्टोरियल लेखे पनि हुन्छ यन माइनस आर गर्दा नि यन फ्याक्टोरियल बाई यन माइनस यन यन फ्याक्टोरियल बाई जिरो फ्याक्टोरियल त्यो भनेको कति हुन्छ त यन फ्याक्टोरियल हुन्छ पिएनएन यो दुइटै सेम छ भने हेर त यहाँको यन र फर्स्ट इलिमेन्ट र सेकेन्ड इलिमेन्ट एउटै छ भने आन्सर के हुन्छ त यन फ्याक्टोरियल हुन्छ है ठिक छ यहाँ पी थ्री थ्री हुने भयो कि हाम्रो के हुन्छ त पी थ्री थ्री हुने भयो अब सेकेन्ड क्वेसनमा जाउँ क्वेसन फाइभको सल्युसन लेखौँ क्वेसन फाइभमा अब हामीलाई के भनेको छ त पहिला क्वेसन हेर्नुहोस् क्वेसनले के भनेको छ त हाउ मेनी नम्बर प्लेट कन्सिस्ट अफ थ्री डिफ्रेन्ट डिजिट भनेपछि कतिवटा डिजिट हुनु पऱ्यो नम्बर प्लेटमा थ्री है र अब हामीले त्यो नम्बर प्लेट त कतिवटा डिजिट भन्यो भने तिनवटाको अब्जेक्ट के हुन्छ हामीसँग थ्री फोर फाइभ सिक्स सेभेन हो थ्री फोर फाइभ सिक्स सेभेन भनेपछि अब यहाँनिर हामीले के हुने भयो भने यो थ्री फोर फाइभ सिक्स भनेको सिक्स सेभेन भनेको टोटल अब्जेक्ट भए कतिवटा चुज गर्ने हो तिनवटा भनेपछि यहाँनिर अब हामीले के लेख्छौँ त एयर है यनको भ्यालु कति लेख्ने भयो त कतिवटा अब्जेक्ट छ थ्री फोर फाइभ सिक्स सेभेन काउन्ट गर्दा कति भयो एक दुई तिन चार पाँचवटा हुने भयो पाँचवटा अब्जेक्ट भयो एन्ड आरको भ्यालु कति भयो त भन्दा यहाँनिर कति भनेको छ रेड कलर हाइलाइट गरेको छु थ्री डिफ्रेन्ट डिजिट भनेको छ हो भनेपछि आरको भ्यालु कति लेख्ने थ्री अब पर्मुटेसन नाउ पिआर पर्मुटेसन पर्मुटेसन इक्वल टु के हुन्छ त पी यन यन आर हुन्छ यन आरको फर्मुला त हामीलाई थाहा छ इक्वल टु पी यनको भ्यालु कति त भन्दा हामीसँग फाइभ कति त थ्री दिस इक्वल टु फाइभ फ्याक्टोरियल डिभाइडेड बाई कति त बाई फाइभ फ्याक्टोरियल माइनस थ्री फ्याक्टोरियल होइन फाइभ माइनस थ्री फ्याक्टोरियल है फाइभ माइनस थ्री फाइभ माइनस थ्री फ्याक्टोरियल दिस इक्वल टु फाइभ फ्याक्टोरियल डिभाइडेड बाई कति भयो त फाइभ माइनस थ्री भनेको टु फ्याक्टोरियल कति हुने भयो त टूसम्म क्यान्सल भयो थ्री डट फोर डट फाइभ भनेपछि कति भयो सिक्सटी हो भनेपछि आन्सर के हुने भयो त दस सिक्सटी डिफ्रेन्ट नम्बर प्लेट्स आर
पोसिबल भन्ने भयो है 60 डिफरेंट नम्बर प्लेट्स आर पोसिबल भन्ने भयो अब यसपछि हामीसँग नेक्स्ट क्वेशन हेरौं फाइन्ड द नम्बर अफ परमुटेसन अफ 5 डिफरेंट ऑब्जेक्ट टेकन 3 एट अ टाइम भनेको छ भन्छ यहाँ नेर यो क्वेशनमा भन्नु त कले भन्छ यसमा भन्नु त माथिको फेरि देखाउनु त ल यहाँनिर के थियो थ्री डिफरेन्ट डिजिट गिभन अब्जेक्ट कति थिए पाँचवटा थिए र हामीले यसलाई सल्भ गर्यौँ ल भयो स्क्रिनसट लिएर राख नि त नभए है ल अब यहाँ है यो क्वेसनमा अब हामीले यहाँनिर यमको भ्यालु कति होला यो क्वेसनबाट त फाइन्ड द नम्बर अफ पर्मुटेसन भनेको छ अफ कति अब्जेक्ट अब्जेक्ट कति फाइभ अब्जेक्ट कतिवटा लिने टेकन थ्री एट अ टाइम हो टेकन थ्री एट अ टाइम भनेपछि यहाँनिर अब हामी के हुने भयो त हेयर एनको भ्यालु फाइभ होइन यन इक्वल टु कति हुने भयो फाइभ फाइभ एन आरको भ्यालु कति हुने भयो त थ्री भनेपछि अब हाम्रो पर्मुटेसन इक्वल टु पर्मुटेसन भनेको के हुने भयो त इज given by p n r अब भन्नुहोस् p n को भ्यालु कति भयो त हामीसँग 5, r को 5 3 हो 3 अब यसको भ्यालु कति हुने भयो त 5 factorial divided by कति त 5 minus 3 factorial 5 minus 3 factorial दिस इक्वल टु कति हुने भयो त 5 फ्याक्टोरियल डिभाइडेड बाई 5 माइनस 3 भनेको 2 फ्याक्टोरियल दिस इक्वल टु कति हुने भयो त भन्दा 1 2सम्म क्यान्सल गयो कति हुने भयो त अब 3 इन्टु 4 इन्टु 5 भनेपछि कति भयो यसको नि आन्सर 60 भयो आन्सर कति भयो त 60 भयो है यसको आन्सर पनि कति हुने भयो त 60 हुने भयो है भनेपछि 10 हामीसँग के हुने भयो त 60 एरेन्जमेन्ट हो 10 60 डिफरेन्ट एरेन्जमेन्ट आर पोसिबल हो यो नै हाम्रो के भयो त फाइनल आन्सर भयो यो हाम्रो लास्ट क्वेसन थियो है हाम्रो टाइम पनि अब सिद्धिन थालेछ केही समय मात्र बाँकी छ है 20-25 सेकेन्ड अब तपाईँहरूले के गर्नु भने म यो नोट पठाइदिन्छु है यो एक्सर्साइजको क्वेसन चाहिँ यहाँ गरेको अब स्क्रिनसट गरेर फेरि प्र्याक्टिस गर्नुहोस् है नोट हिजो पठाएको छ है त्यही नोटै हो यसलाई चाहिँ घरमा बसेर अलिकति प्र्याक्टिस गर्नु बुकमा भएको एक्सर्साइजको क्वेसन नै प्र्याक्टिस गर्नु है त सर आज हजुरले गरिदिनु भएको त्यही नोट गर्ने हो यही नै गर्ने है त ल थ्याङ्क यू हेभ अ नाइस डे थ्याङ्क यू सर हेभ अ नाइस डे टु यू